विद्यार्थी भाइ बहिनीहरू यो सिलिन्डर भयो। सिलिन्डरको चाहिँ यहाँ हाइट यस दिएको छ प्लस यहाँ चाहिँ रेडियस छ। सो अब यसको सिएसए निकाल्नको लागि कुनै पनि अब्जेक्ट्सहरूको कर्व सर्फेस एरिया अथवा ल्याटरल सर्फेस एरिया निकाल्नको लागि त्यसको पेरिमिटर इन्टु हाइट गर्छौँ हामी। पेरिमिटर भनेको अब यसको चाहिँ यहाँ बेसमा के छ भने सर्कल छ। सो सर्कल भन्नुको सर्कलको पेरिमिटर भन्दा पनि सर्कम्फरेन्स हुन्छ। सो सर्कम्फरेन्स इन्टु हाइट हुने भयो। सर्कम्फरेन्स अफ सर्कल भनेको 2πr, त्यसैले यसको चाहिँ के भयो 2πrh हुने भयो सिएसए अफ सिलिन्डर। अब त्यस्तै टिएसए को लागि कुनै पनि अब्जेक्ट्सहरुमा टिएसए निकाल्नको लागि सिएसए प्लस बेस एरिया हुन्छ। इफ बेस ओपन छ भने जस्तै यसमा यहाँ चाहिँ यो ओपन बेस छ, यो पनि ओपन बेस छ, दुईवटा बेस ओपन हुँदाखेरि यहाँ चाहिँ के भयो प्लस बेस एरिया भयो। दैट इज सिएसए 2πrh प्लस बेस एरिया πr स्क्वायर एरिया अफ सर्कल को। यसको पनि πr स्क्वायर गर्दा यहाँ के हुने भयो 2πrh प्लस 2πr स्क्वायर गर्दा 2πr कमन h प्लस r यसको चाहिँ टिएसए हुन